शर्मा ओली को जुन प्रकार उदण्डता देखियो र अहिले उहाँले चाहिँ आफ्नो दुईटै बहुमतको सरकार भएको बेलामा देश बनाउनतिर लाग्नु सट्टा यो कोरोनाले चाहिँ देश आक्रान्त भएको बेला त्यतापट्टि ध्यान दिनु सट्टा राष्ट्रपतिलाई समेत दुरुपयोग गरेर अध्यादेश जारी गर्ने र चाहिँ संवैधानिक आयोग पनि कब्जा गरेर आफ्नै मान्छेहरूले चाहिँ निर्वाचन आयोग अख्तियार दुरुपयोग आयोग न्यायालयतिर सबै आफ्नो मान्छे राख्ने र पुरै एउटा हिटलर बन्ने दिशातिर उनी जुन गइरहेका छन् र सांसदहरूलाई अपहरण गरेर ल्याएर पार्टी फुटाउने जुन प्रयत्न उनले गरेर त्यसलाई हामीले भन्नाफर गऱ्यौँ। यसको विरुद्धमा चाहिँ हामीले चाहिँ हिजो मुद्दा दायर गर्दा मुद्दा सबै दायर गर्दा उनले जुन दिइराखेका छैनन् यो चरम एउटा फाँसीवादतिर देश गइरहेको छ। तत्काल चाहिँ हामी सबै जो जहाँ भए पनि मिलेर मुख्यतः नेकपाभित्रका साथीहरूले केपी ओली नामको जुन एउटा भस्मासुरको चाहिँ जन्म नेपालमा अहिले भएको छ यो भस्मासुरको अन्त्य गरेर देशलाई चाहिँ तत्काल चाहिँ एउटा उसमा चाहिँ लैजाउँ र यो कोरोनाबाट मुक्त हौँ भन्ने म आग्रह गर्छु र यसको जगमा टेकेर त्यसपछि हामीले आउँदो निर्वाचनसम्म चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति देशमा निर्माण गरौँ र देशलाई समृद्धि लैजाउँ। मेरो सोच यो छ र म सबैसँग यसबारेमा गम्भीरतापूर्वक सोच्न आग्रह गर्दछु।